नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो अलिकति पृथक किसिमको हुनेछ किनकि आज म हजुरहरूलाई ट्रेनिङ दिनको लागि आएको छु। आज म हजुरहरूलाई माइक्रोसफ्ट एक्सेल हाम्रो बिजनेसमा विशेष गरेर कसरी प्रयोग हुन सक्छ र यसका प्र्याक्टिकल उदाहरणहरू के हुन सक्छन् र प्र्याक्टिकल्ली कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ। अब यो माइक्रोसफ्ट एक्सेल हामीले धेरैले सुनेको नाम हो। यसमा चाहिँ हामीले धेरैले युजुअली हामीले के सोच्छौँ भने मार्कसिट बनाउनको लागि माइक्रोसफ्ट एक्सेल प्रयोग गरिन्छ भनिन्छ। तर माइक्रोसफ्ट एक्सेलको धेरै एडभान्स्ड फिचरहरू छन् जसमध्ये तपाईँको मार्केट एनालाइसिस, फोरकास्टिङ डेटा र त्यसै गरेर तपाईँको चाहिँ सिमुलेसन हैन। सो धेरै कुराहरू चाहिँ यसमा रहेका छन् माइक्रोसफ्ट एक्सेलमा र हामीले धेरै टपिक्सहरू कभर गर्नेछौँ र तपाईँहरू ढुक्क हुनुहोस् किनकि यो चाहिँ एकदमै प्रोफेसनल कोर्स हुनेछ किनकि मैले यसलाई पेड गरेर नै मैले किनेको थिएँ र त्यही कुरालाई चाहिँ म हजुरहरूलाई त्यो पेड कुरालाई म हजुरहरूलाई चाहिँ फ्रीमा दिँदैछु। ओके, सो अब हामीले यसमा के कभर गर्छौँ त भन्दाखेरि माइक्रोसफ्ट एक्सेल प्रयोग गरे पछाडिको फाइदाहरू के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको माइक्रोसफ्ट एक्सेल हामीले सामान्य अवस्थामा हामीले डफ्टामा लेखिएका हुन्छौँ। हामीले डाटाहरू चाहिँ एउटा रजिस्टरमा भरेका हुन्छौँ। अब तर माइक्रोसफ्ट एक्सेलमा चाहिँ के हुन्छ भने हाम्रो माइक्रोसफ्ट एक्सेल सफ्टवेयरमा चाहिँ हामीले के गरेका हुन्छौँ, डाटा इन्ट्री गरेका हुन्छौँ। अब फाइदा के रहेको छ भने जब हामीले केही डफ्टामा लेख्छौँ या रजिस्टरमा कतै लेख्छौँ भने यदि कारणवश प्राकृतिक प्रकोपद्वारा चाहिँ त्यो डफ्टा त्यो रजिस्टर हराउन सक्छ या जे पनि हुनसक्छ। तर माइक्रोसफ्ट एक्सेल चाहिँ एउटा क्लाउड बेसमा पनि हामीले गर्न सक्ने हुँदा अर्थात् इन्टरनेटसँग सम्बन्धित भएको हुँदा चाहिँ तपाईँको चाहिँ डाटा लस भन्ने चान्स चाहिँ न्यून नै रहेको हुन्छ है, जसको कारणले गर्दाखेरि एकदमै सुरक्षित निर्धक्कका साथ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र दोस्रो कुरा भनेको चाहिँ केही कुरालाई सर्च गर्नु पऱ्यो भने हेर्नुहोस् है, सर्च गर्नु पऱ्यो हैन, त्यो सर्च गर्नको लागि अब डफ्टा पल्टाएर बस्ने कुरा त भएन हैन। तर हामीसँग के छ, माइक्रोसफ्ट एक्सेल छ भने हामीले के गर्न सक्छौँ, एकदमै विदिन अ 2 क्लिक्समा नै हामीले के पाउन सक्छौँ त भन्दाखेरि हाम्रो त्यो सम्पूर्ण डाटाहरूलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ है त। सो त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई एकदमै प्र्याक्टिकल्ली एकदमै स्टेप बाई स्टेप प्रोसिजरहरू चाहिँ म बताउने छु। तर आजको चाहिँ विषयवस्तु चाहिँ तपाईँको चाहिँ एकदमै टुल्सहरूलाई यो टुलले के गर्छ, यो टुलले के गर्छ भनेर भन्नुभन्दा पनि म तपाईँलाई प्र्याक्टिकल उदाहरण दिनेछु र त्यही समयमा जति पनि टुल्सहरू आउनेछन् त्यसलाई हामी एकदमै विस्तृत रूपमा चाहिँ हामीले के गर्नेछौँ, अध्ययन गर्नेछौँ, सिक्नेछौँ। अलराइट, सो हजुरहरू बोल्नुभन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ हेर्नुभन्दा पनि हामीले चाहिँ गर्नु हाम्रो चाहिँ म सँगसँगै हजुरहरूले गर्नुभयो भने यो एकदमै दीर्घायु रूपले तपाईँको स्मरण हुनेछ। र साथसाथै अब आज हामीले के टपिक्सहरू अबको क्रममा चाहिँ हामीले के टपिक्सहरूलाई चाहिँ हामीले कभर गर्छौँ त भन्ने कुराहरू गर्नुहुन्छ भने अब यसमा धेरै छ। हेर्नुहोस्, अब मैले यसलाई 3वटा मोड्युलमा चाहिँ यसलाई डिभाइड गरेको छु, जस अन्तर्गत पहिला हामीले चाहिँ एक्सेलका केही फन्डामेन्टल टपिक्सहरू कुरा गर्नेछौँ। फन्डामेन्टल टपिक्सहरू हैन। सो फन्डामेन्टल्समा चाहिँ तपाईँको लेआउट्सहरूको कुरा हुन्छ, तपाईँको चाहिँ हाम्रो इन्ट्रिङ डाटालाई इन्ट्री गर्ने हुन्छ, त्यसै गरेर चाहिँ मोडिफाइङ तपाईँको चाहिँ वर्कसिट हुन्छ हैन। यो वर्कसिट भनेको पनि हामी बिस्तारै जान्नेछौँ। त्यस पछाडि चार्ट बनाउने हुन्छ हैन। त्यसै गरेर चाहिँ तपाईँको वर्कसिटलाई प्रिन्ट गर्ने क्रममा पनि धेरै एडभान्स तरिकाले चाहिँ हामीले प्रिन्ट गर्न पनि सक्छौँ। अब म फेरि पनि तपाईँलाई बताउन चाहेँ स्मल बिजनेसेसमा यो किन आवश्यक हुन्छ त। जस्तो कि तपाईँको डिमान्डमा हाम्रो के कस्टमरले चाहनु भएको छ, सप्लाई कति भइरहेको छ, स्टकमा कुन सामानहरू छन्, कुन ल्याउनु पर्ने छ, कसलाई चाहिँ पैसा तिर्नु पर्ने छ, कोबाट पैसा लिनु पर्ने छ, कुन समयमा पैसा आएको छ, या कुन प्रडक्ट चाहिँ के भएको छ त, क्वालिटी तपाईँको चाहिँ आउने क्रममा चाहिँ त्यो बिग्रिएर आएको छ हैन। र त्यसै गरेर कुन प्रोडक्ट चाहिँ हाई सेल भयो, कुन चाहिँ तपाईँको इम्प्लोइलाई चाहिँ कमिसन तपाईँको चाहिँ बोनस दिनुपर्ने छ हैन। र त्यसै गरेर कुन चाहिँ हाम्रो प्रोडक्ट चाहिँ कुन एरियामा चाहिँ बढी सेल भएको छ र कुन व्यक्ति र कुन ब्रान्च अथवा कुन तपाईँको होलसेलरबाट बढी बिक्री भएको छ। त्यसै गरेर यावत कुराहरू सबै कुराहरू चाहिँ हामीले
माइक्रोसफ्ट एक्सेलमा गर्न सक्छौँ। एकदमै एनालाइसिसको पार्टमा पनि एकदमै स्ट्रङ रहेको छ माइक्रोसफ्ट एक्सेल हैन। त्यसै गरेर तपाईँले कुनै पनि एउटा टेम्प्लेट बनाउनु भयो भने अब त्यो टेम्प्लेटलाई एकचोटि बनाउने र त्यसैलाई प्रयोग गर्ने, एकचोटि बनाइसके पछाडि अब फेरि दुःख गर्नु पर्दैन है। सो त्यस्तो एडभान्स्ड फिचर चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँको माइक्रोसफ्ट एक्सेलमा रहेको छ। अलराइट, सो अब हामी जान्छौँ अर्को टपिकतिर जुन रहेको छ तपाईँको सेक्सन 2 र यो सेक्सन 2 मा चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलको लिस्टहरूको कुरा गर्छौँ, टेबलहरूको कुरा गर्छौँ र त्यसलाई फिल्टर गर्नु पर्यो। अथवा यसरी बुझौँ कि यो प्रडक्ट चाहिँ 6 महिनामा कति सेल भयो हैन। यदि त्यो सेल भयो भने अब त्यो प्रडक्टमा हामीले कति कमिसन अथवा चाहिँ तपाईँको खाने या चाहिँ कति डिस्काउन्ट गर्ने हैन। तपाईँको त 3-4 वटा प्राइस हुन्छ नि। एउटा चाहिँ तपाईँको मार्क प्राइस हुन्छ, अर्को सेलिङ प्राइस हुन्छ, अर्को कस्ट प्राइस हुन्छ। यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा अब तपाईँले एक क्लिकमा गर्नुभयो भने सबै प्रडक्ट्सहरूलाई त्यही अनुसारले चाहिँ के हुन्छ त चेन्ज हुन्छ। अर्थात् तपाईँ हिसाब गरेर बस्नुपर्ने आवश्यकता नै छैन। जस्तो तपाईँले सोच्नुभयो कि म पहिलो वर्षमा यति चाहिँ अब चाहिँ के गर्छु त भन्दा तपाईँको प्रफिट खान्छु। अब त्यो प्रडक्टले खासै अब त्यो पुरानो भयो हैन, त्यो एउटा म्याच्युरिटी स्टेजमा पुगिसक्यो भने अब त्यसलाई त लो मार्जिनमै सेल गर्नु पर्यो। अब लो मार्जिनमा सेल गर्दाखेरि तपाईँले सबैको लो मार्जिनमा सेल गरेर यसको यति प्राइस पहिला यो 600 थियो अहिले 500 भयो, अब यो पहिला चाहिँ यो 475 थियो यो 200 भयो, यसरी गर्नु परेन। अब तपाईँले एक क्लिकमै अब म यति खान्छु, सबैबाट यति खान्छु भने पछाडि तपाईँले सबैमा एउटै क्याल्कुलेसन एउटै फर्मुलाबाट सबैलाई गर्न सक्नुहुन्छ। कति रमाइलो हेर्नुहोस् त हैन र। सो त्यही कारणले गर्दाखेरि नै म हजुरहरूलाई सिकाउन आएको छु। सो अब अरू केही कुरा सिक्छौँ त दोस्रो सेक्सनमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पावर पाइभट एडमिन्सहरू र चाहिँ पाइभट टेबलको कुरा आउँछ। पाइभट टेबल भनेको एक्ज्याक्टली त्यही हो कि तपाईँको यसले एनालाइसिस गर्नको लागि मैले भने तपाईँको चाहिँ कुनै स्टाफले चाहिँ त्यो क्षेत्रमा कतिको राम्रो गर्नुभएको छ, उहाँको चाहिँ पर्फर्मेन्स कस्तो छ भन्ने कुराहरू पनि हामीले एनालाइज गर्न सक्छौँ है। सो धेरै कुराहरू हुन्छन् तपाईँको एउटा पाइभट टेबलमा। त्यसै गरेर हामीले लिस्ट बेस फङ्सनको कुरा गर्छौँ, इम्पोर्ट एक्सपोर्टको कुरा गर्छौँ, कसरी चाहिँ एक्सेलको फाइललाई चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्ने र त्यसरी नै हाम्रो चाहिँ सिस्टममा कसरी लिएर आउने भन्ने कुरा। र त्यस पछाडि थर्ड सेक्सनमा चाहिँ हामी के कुरा गर्छौँ भने तपाईँको चाहिँ हामीले डाइनामिक फर्मुलाजहरूको कुरा गर्छौँ, लजिक बेस्ड फङ्सनको कुरा गर्छौँ। त्यसै गरेर वर्कसिटलाई प्रोटेक्ट गर्नु पऱ्यो भने जस्तो कि तपाईँ चाहिँ ओनर हुनुहुन्छ, तपाईँसँग धेरै स्टाफहरू हुनुहुन्छ। अब कुनै यस्ता कन्फिडेन्सियल डाटाहरू हुन्छन् भनेको मतलब तपाईँले मात्र हेर्नुपर्ने अथवा त्यस्ता तपाईँका चाहिँ हुन्छ नि अलिकति लिगल कुराहरू अथवा चाहिँ केही देख्न नहुने, अरूहरूलाई देखाउन नपर्ने कुराहरू चाहिँ तपाईँको स्टाफले यो नहेरोस्, यो नदेखोस् भन्ने छ भने तपाईँले त्यसलाई चाहिँ हिडन गर्न सक्नुहुन्छ या पासवर्ड प्रोटेक्टेड बनाउन सक्नुहुन्छ। जसको कारणले गर्दाखेरि अन्य कुरा उसले हेर्न पाउँछ तर त्यो कुरा हेर्न पाउँदैन, अन्य कुरा उसले हेर्न पाउँछ तर त्यो जुन तपाईँले सेलेक्ट गरेको कलम छ यसलाई कलम भनिन्छ, यसलाई रो भनिन्छ है। सो यो कलममा तपाईँको चाहिँ उसले चाहिँ के गर्न पाउँदैन त भन्दा उसले एडिट गर्नु पाउँदैन, चेन्ज गर्नु पाउँदैन। सो जसको कारणले गर्दाखेरि हजुरलाई सजिलो हुन्छ केही कुरा हेर्नको लागि हैन। सो अडिटिङ फर्मुलाहरूको कुरा गर्छौँ, अटोमेसन विथ द म्याक्रोज भनेका एकदम हाई एडभान्स टपिक छन्। त्यसै गरेर तपाईँको वी लुप फङ्सन्सहरूको पनि म कुरा गर्नेछु, VBA को कन्सेप्ट्सहरू पनि म कुरा गर्नेछु। एकदमै एडभान्स्ड हुनेछ कोर्स। सो अहिलेको लागि हामीसँग के हुन पर्यो भने साथीहरू कि तपाईँसँग माइक्रोसफ्ट एक्सेल यदि छैन भने कृपया इन्स्टल गर्नुहोला। त्यसको लागि मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु र साथसाथै यसको लागि चाहिने फाइल रहेको छ त्यो पनि मैले डिस्क्रिप्सनमा हालेको छु। जसको कारणले गर्दाखेरि यो चाहिँ त्यो फाइल चाहिँ मैले US र UK को डाटा लिएको छु किनभने सजिलो हुन्छ। नेपालको डाटा अलिकति मैले पाएको थिइनँ। सो त्यस भएको कारणले गर्दाखेरि सिकाउने नै त हो भनेर मैले त्यसलाई प्रयोग गरेको छु र तपाईँहरूले त्यसलाई डाउनलोड गर्नुहोला। नभएको खण्डमा चाहिँ तपाईँको ठिकै छ ब्ल्याङ्क डाटा भयो भन्नाले ब्ल्याङ्क एक्सेल फाइल भयो भने पनि त्यस्तो असहज त हुने छैन, तर पनि त्यसलाई डाउनलोड गरेर ओपन गर्नुभयो भने एकदमै हामी छिटो अगाडि बढ्न सक्छौँ। अलराइट, सो तपाईँहरू नआत्तिनु होला किनकि म एकदमै स्टेप बाई स्टेप सबै कुराहरू चाहिँ म बताउने छु र केही कारणवश यदि चाहिँ हजुरहरूलाई गाह्रो लाग्यो भने चाहिँ हाम्रो फेसबुक पेजमा तपाईँहरू डिस्क्रिप्सनमा रहेको छ फेसबुक या तपाईँको युट्युब कमेन्ट सेक्सन
सेक्सनमा चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हामी हजुरको कमेन्टलाई पढ्नेछौँ र उत्तर पनि दिनेछौँ, या नेक्स्ट भिडियोमा म हजुरको त्यो प्रश्नको उत्तर पनि लिएर आउनेछु। र आजको लागि यति नै गरौँ होला, किनकि अब हजुरको नेक्स्ट सेसनमा चाहिँ म अझै राम्रो तरिकाले तपाईँहरूलाई डिस्क्राइब गर्नेछु। आजको जस्ट एउटा चाहिँ फन्डामेन्टल एउटा माइक्रोसफ्ट एक्सेल के रहेको छ, स्मल बिजनेसको लागि के आवश्यक पर्छ भन्ने कुराहरू चाहिँ मैले एकदमै संक्षिप्तमा भने। सो अब यदि हजुरहरूलाई मोटिभेसन, बिजनेस लगायत सामग्रीहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अबको समयमा अब हामी सबैजना एक्साइटेड छौँ, म पनि एकदमै एक्साइटेड रहेको छु। र नेक्स्ट सेसनमा हामी भेट्ने बाचा गर्दै म बिदा हुन्छु। धन्यवाद।